सम्पूर्णमा स्वागत एवं नमस्कार। म राजीव बानिया। यस स्टेप बाइ कम्प्युटर एजुकेसनको युट्युब च्यानलका अबका केही भिडियोहरूमा कम्प्युटर अपरेटर र सहायक कम्प्युटर अपरेटर विशेषका लोकसेवा आयोगबाट सोधिएका केही पुराना प्रश्नहरू र केही नयाँ सेटहरूको बारेमा अध्ययन गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला प्रश्न नम्बर 1 हेरौँ। विच प्रोग्राम रन फर्स्ट आफ्टर बुटिङ द कम्प्युटर एन्ड लोडिङ GUI। कम्प्युटर स्टार्ट हुने बित्तिकै र GUI-लाई लोड गर्ने बित्तिकै कम्प्युटरमा हामीले के चाहिँ प्रोग्राम चाहिँ रन भएको देख्न सक्छौँ। सबैभन्दा सुरुमा छ डेस्कटप म्यानेजर, त्यसपछि रहेको छ फाइल म्यानेजर, विन्डोज एक्सप्लोरर र अथेन्टिकेसन भनेर हामीसँग 4वटा अप्सनहरू छन्। अब डेस्कटप म्यानेजर त तपाईँको खुल्न त खुल्छ, बुटिङ पश्चात खुल्छ। र सिधै फाइल म्यानेजर र विन्डोज एक्सप्लोरर त यिनीहरू त खुल्ने कुरो भएन। त्यस पछाडि हामीले जब GUI लोड हुन्छ, GUI लोड गर्ने बित्तिकै हामीले आइडी र पासवर्ड हाल्ने ठाउँ चाहिँ देखा परिरहेको हुन्छ। यदि तपाईँले राख्नु भएको छ भनेदेखिबाट अब त्यो भनेको चाहिँ अथेन्टिकेसन हो र यसको सही एन्सर भनेको नि अथेन्टिकेसन हो। अब त्यस्तै गरी 2 नम्बर प्रश्नलाई पनि हेरौँ। विच कमान्ड इज युज टु कपी द हिडन सिस्टम फाइल अफ डस टु एनदर डिस्क भनेर भन्छ। तपाईँको हाम्रो कम्प्युटरमा दुईवटा अपरेटिङ सिस्टम एज इट इज हुन्छ। एउटा भयो GUI र अर्को डस सिस्टम रहेको हुन्छ। डस सिस्टममा चाहिँ सिस्टम फाइल, हिडन सिस्टम फाइललाई चाहिँ कपी गर्नु पर्यो भनेदेखिबाट चाहिँ हामीले कुन कमान्डको प्रयोग गर्छौँ भनेर भन्छ। ए नम्बरमा रहेको छ कपी। अब यो कपी कमान्डले सिस्टम हिडन फाइललाई गर्दैन। त्यस पछाडि SYS कमान्ड, कुनै पनि सिस्टमको डस कमान्डले चाहिँ जति पनि हिडन फाइलहरू छ ती सबै फाइलहरूलाई कपी गर्नको लागि चाहिँ हामीले SYS कमान्डको चाहिँ प्रयोग गर्छौँ है। यो नै हो तपाईँको उत्तर। अनि त्यस पछाडि जाउँ 3 नम्बरमा। इफ अ प्रोसेस फेल्स, मोस्ट अपरेटिङ सिस्टम राइट्स द इरर इन्फर्मेसन टु अ। यसले कुनै पनि प्रोग्राम अपरेटिङ सिस्टम मात्रै पनि होइन है, कुनै पनि एप्लिकेसन सफ्टवेयरमा पनि यो कुरो लागु हुन्छ। यदि कुनै पनि एउटा सिस्टम चाहिँ चल्दै त्यसको प्रोसेस चाहिँ फेल भयो भनेदेखिबाट चाहिँ उसले त्यो आफ्नो सबै इन्फर्मेसन चाहिँ कहाँनिर लगेर लेख्छ, कहाँनिर राख्छ भन्ने कुराको बारेमा चाहिँ यसले भन्दैछ। त्यसको लागि चाहिँ अरू कुनै कुरा हेर्नु परेन। ए नम्बरमा लगेको लग फाइललाई एकचोटि हेरौँ। यही नै हो तपाईँको सही एन्सर। र लग फाइल कस्तो के हो त भन्दाखेरिमा कुनै अपरेटिङ सिस्टम वा कुनै पनि सफ्टवेयरले काम गर्दै यदि बिचमा केही गरी क्र्यास आयो भनेदेखिबाट त्यो क्र्यास आएको रिपोर्टलाई चाहिँ उसले एउटा लग फाइल बनाएर राख्छ। र जुन पनि सफ्टवेयर डेभलपरहरू छ या अपरेटिङ सिस्टमको डेभलपर या एप्लिकेसन सिस्टमको डेभलपर छ, त्यो डेभलपरहरूलाई चाहिँ त्यो लग फाइल चाहिँ रिपोर्ट गरिरहेको हुन्छ। यसले गर्दा चाहिँ तपाईँहरूलाई के सहयोग गर्छ भन्दा उनीहरूले आफ्नो नयाँ सफ्टवेयर बनाउने बेलामा चाहिँ ती लग फाइलको मद्दतबाट सिस्टमलाई अपडेट गर्दै लिएर जान सक्छन्। त्यही भएर यसको मोस्ट एन्सर भनेको चाहिँ लग फाइल हो। त्यस्तै गरी 4 नम्बरमा छ विच कमान्ड इज युज टु रिक्रिएट द डिस्क ट्र्याक्स एन्ड सेक्टर्स। कुनै पनि हार्ड डिस्कको चाहिँ हार्ड डिस्क मात्रै नभनौँ, कुनै पनि डिस्कको चाहिँ ट्र्याक र सेक्टरलाई चाहिँ फेरि रिक्रिएट गर्नु पऱ्यो भनेदेखिबाट कुन चाहिँ कमान्डको चाहिँ युज हुन्छ भनेर भन्छ। एट्रिब कमान्ड पनि होइन, डिस्क कमान्ड पनि होइन, चेक डिस्क पनि होइन, CHK DSK पनि होइन। अब यसको लागि चाहिँ हामीले फेरि ट्र्याक र सेक्टरलाई फेरि नयाँ एज इट इज बनाउनको लागि हामीले फर्मेट कमान्डको चाहिँ प्रयोग गर्छौँ। अनि त्यस्तै गरी अब 5 नम्बर क्वेसनलाई हेरौँ। द OS म्यानेजेस। एमा छ IO डिभाइसेस, बीमा छ मेमोरी, सीमा छ प्रोसेस र अनि डीमा अल अफ द एबभ छ। अपरेटिङ सिस्टमले यी सबै कामहरू गर्छ। इनपुट आउटपुट डिभाइसलाई पनि म्यानेज गरिरहेको हुन्छ, मेमोरीलाई पनि म्यानेज गरिरहेको हुन्छ र अपरेटिङ सिस्टममा चलेको जति पनि सफ्टवेयरहरूको प्रोसेस छ ती सबै प्रोसेसहरूलाई पनि म्यानेज गरिरहेको हुन्छ। त्यही भएर यसको उपयुक्त एन्सर भनेको चाहिँ अल अफ द एबभ नै हो। त्यस पछाडि छ 6 नम्बरमा विच अफ द सर्टकट की टु स्प्लिट द टेबल। अब यसले सेललाई स्प्लिट गर्ने भने होइन, यसले टेबललाई चाहिँ स्प्लिट गर्ने भन्ने कुरो गर्दैछ। अब एकचोटि माइक्रोसफ्ट अफिसमै गएर यो कुरोलाई हेरौँ, माइक्रोसफ्ट वर्डमै नै गएर यसलाई हेरौँ। मैले एउटा टेबल इन्सर्ट गर्छु। मानिलिउँ यति बाई यतिको 9 बाई 6 को मैले टेबल क्रिएट गरेँ र टेबललाई यदि बिचबाट चाहिँ स्प्लिट गर्नु छ भनेदेखिबाट कन्ट्रोल शिफ्ट गरियो भनेदेखिबाट चाहिँ यहाँनिरबाट दुईवटा टेबलहरू चाहिँ स्प्लिट हुने भयो। त्यही भएर यसको सबैभन्दा उत्तर एन्सर भनेको चाहिँ कन्ट्रोल शिफ्ट र अनि इन्टर, बी नम्बर चाहिँ यसको एन्सर हुन्छ। वाट इज द फङ्सन अफ कन्ट्रोल ई भन्छ 7 नम्बर क्वेसनमा। वाट इज द फङ्सन अफ कन्ट्रोल ई। कन्ट्रोल ईले के गर्छ अब केमा भन्दाखेरिमा अब पक्कै पनि वर्ड क्वेसन सुरु भइरहेको छ। वर्डकै हो यो। एक्जिट एप्लिकेसन, एलाइन सेन्टर, सेलेक्ट अल र क्लियर अल।
यो मध्येमा अब कन्ट्रोलले के गर्छ भन्ने कुरो तपाईँहरूलाई भन्न नपर्दा एक्जिट एप्लिकेसन गर्नको लागि हामीले Alt+F4 गर्नु पऱ्यो। यहाँ वर्डलाई डकुमेन्टलाई क्लोज गर्नको लागि Ctrl+W त भइ नै हाल्यो। अब हामीले यसको लागि चाहिँ हामीले कन्ट्रोलले चाहिँ हामी अलाइन सेन्टर गर्छौँ। The feature of MS Word that combine a set of database record in with a main document is डाटाबेसमा रहेको रेकर्डलाई चाहिँ एउटा मेन डकुमेन्टसँग कम्बाइन गर्नु पऱ्यो भनेदेखिबाट चाहिँ हामीले प्रयोग गर्ने भनेको थेसरस होइन। थेसरसबाट हामीले ग्रामर चेक गऱ्यौँ या स्पेलिङ चेक गऱ्यौँ, त्यसपछि आएर अटो करेक्ट पनि होइन, थेसरस पनि होइन, वर्ड ऱ्याप पनि होइन। र यसको सही एन्सर भनेको चाहिँ मेल मर्ज हो। मेल मर्जमा चाहिँ हामीले डाटाबेसमा रहेको रेकर्ड अर्थात् पहिल्यै एक्जिस्टिङ फाइलहरू हुन्छ त्यसलाई चाहिँ मेन डकुमेन्टसँग मर्ज गर्न सक्छौँ हामीले। त्यस पछाडि चेन्ज द डट एन्ड डट टु क्रिएट अ मेन डकुमेन्ट इन वाइड फर्मेट भन्छ। अब के कुरालाई चाहिँ हामीले चेन्ज गर्दाखेरिमा चाहिँ डकुमेन्टलाई चाहिँ वाइडली चाहिँ हामीले देख्न सक्छौँ भन्दा पेज मार्जिन, पेज ओरिएन्टेसन, पेपर स्टाइल, पेज लेआउट। अब यसको लागि वाइडर फर्मेटमा हेर्ने भनेको हामीले पोर्ट्रेट मोडमा रहेको हुन्छ, त्यसलाई ल्यान्डस्केप गरिदियौँ भनेदेखिबाट पेपरलाई हामीले के अरे डकुमेन्टलाई हामीले वाइड देख्न पाउँछौँ। र यसको उत्तर भनेको पेज ओरिएन्टेसन हो। ल्यान्डस्केप र पोर्ट्रेट भनेको पेज ओरिएन्टेसनसँग सम्बन्धित कुरा हो। टु मोनिटर अल डकुमेन्ट चेन्जेस वी युज। अब यसलाई बुझ्नुभन्दा अगाडि चाहिँ एउटा कुरोलाई के बुझौँ भन्दाखेरिमा हामीले एउटा डकुमेन्टमा काम गर्दैछौँ, त्यो डकुमेन्टलाई विभिन्न मान्छेले चलाउन सक्छन्। जस्तै मैले बनाएको कुनै डकुमेन्ट मभन्दा हायर लेभलको मान्छेलाई पनि देखाउनु पर्ने हुन्छ र त्यसमा केही परिवर्तन गर्नुपर्ने छ भनेदेखिबाट उसले हेर्न सक्छ, या फिर सेकेन्ड थर्ड पर्सनलाई पनि उनीहरूलाई पनि त्यो एक्सेस दिएर उनीहरूले पनि त्यो हेर्नुपर्ने हुन्छ। र त्यो कुराको मोनिटर चाहिँ गर्ने कुरा चाहिँ के हो त भन्दाखेरिमा त्यसको लागि हामी एडिट पनि युज गर्दैनौँ, मोनिटर चेन्ज पनि युज गर्दैनौँ। हामीले त्यसको लागि युज गर्छौँ भनेको ट्र्याक चेन्जको प्रयोग गरिरहेका हुन्छौँ। ट्र्याक चेन्जको प्रयोग चाहिँ के त भन्दा 4-5 जना प्रयोगकर्ता प्रयोग गरिरहेको छौँ भनेदेखिबाट कुन प्रयोगकर्ताले आफ्नो डकुमेन्टमा के परिवर्तनहरू गरे भन्ने कुरा चाहिँ हामीले ट्र्याक चेन्जबाट चाहिँ हेर्न सक्छौँ। यसको सही एन्सर ट्र्याक चेन्ज हो। अब हेरौँ 11 नम्बरलाई। वाट स्ट्रोक कम्बिनेसन इज युज टु स्पेल अ रनिङ एन्ड ग्रामर चेक स्पेलिङ एन्ड ग्रामर चेक भनेर भन्छ। स्पेलिङ चेक गर्नको लागि, स्पेलिङ र ग्रामर चेक गर्नको लागि चाहिँ यहाँ मध्येमा हामीले कुन चाहिँ की स्ट्रोक गऱ्यौँ भनेदेखिबाट चाहिँ देखिन्छ त भन्दाखेरिमा ए नम्बरमा छ Alt+F7 अनि Ctrl+F2, Shift+F5 र F7। अब यसको सबैभन्दा सही एन्सर भनेको चाहिँ तपाईँको Alt+F7 हो। अब F7ले पनि ग्रामर चेक गरिरहेको हुन्छ। अब यसले चाहिँ स्पेलिङ एन्ड ग्रामर चेक भनेको कारणले गर्दाखेरिमा चाहिँ यसको उत्तर चाहिँ Alt+F7 हुन्छ। त्यस पछाडि जाउँ 12 नम्बरमा। फुटनोट्स युजली एपेयर इन इन MS वर्ड। फुटनोट चाहिँ MS वर्डको पेपरमा कहाँनिर चाहिँ देखिएको हुन्छ, डकुमेन्टमा कहाँनिर देखिएको हुन्छ भन्दाखेरिमा ए नम्बरमा छ एट द टप अफ द पेज, एट द बटम अफ द पेज, एट द इन्ड अफ द पेज, एट द इन्ड अफ द सेक्सन भनिरहेको छ। अब फुटनोट र इन्ड नोट गरेर हामीसँग 2वटा नोटहरू छन्। अब इन्ड नोट भनेको तपाईँको डकुमेन्टको सबैभन्दा अन्तिममा गएर देखिने कुरा हो, तर फुटनोट भनेको चाहिँ कुनै पनि डकुमेन्टको प्रत्येक पेजमा यदि पेजमा राखिएको छ भने त्यो पेजको बटममा गएर देखिने कुरा हो। त्यही भएर यसको सही एन्सर तपाईँको बी हुन्छ। त्यस पछाडि छ वाट की स्ट्रोक कम्बिनेसन इज युज टु ओपन एन एक्जिस्टिङ डकुमेन्ट भनेर छ। अब यसमा साधारणमा यसमा झुकिनु पर्ने त्यस्तो कुरो केही पनि छैन, तर यसमा केही साथीहरू झुकिनु पनि भएको थियो यो कुरालाई लिएर। अब यसले के भन्छ भन्दाखेरिमा कुनै पनि डकुमेन्ट ओपन भइरहेको छ, अब त्यसमा डकुमेन्ट खोल्दै अब एक्जिस्टिङ डकुमेन्टलाई ओपन गर्नु छ भनेदेखिबाट पहिले बनिरहेको डकुमेन्टलाई ओपन गर्नु छ भनेदेखिबाट हामीले कुन चाहिँ सर्टकट कीको चाहिँ प्रयोग गर्छौँ त भन्दाखेरिमा ओपन गर्ने सर्टकट की भनेको त हाम्रो कन्ट्रोल हो। त्यही भएर यसको डी हो एन्सर। यसमा झुकिरहन आवश्यक छैन साथीहरू, त्यही भएर यसलाई कन्ट्रोलसँग ओ गर्दाखेरिमा हुन्छ। इन विच भ्यू हेडर एन्ड फुटर आर एभाइलेबल भन्छ। हामीसँग रहेको भ्यूहरूमध्येमा कुन चाहिँ भ्यूमा चाहिँ हामीले हेडर र फुटरलाई चाहिँ पाउँछौँ भन्दाखेरिमा ए नम्बरमा छ नर्मल भ्यू। अब यो नर्मल भ्यू भन्ने छ कि छैन तपाईँहरू आफैले पनि विचार गर्नुहोस्, नर्मल भ्यू भन्ने हुँदैन। त्यस पछाडि छ पेज लेआउट भ्यू है, त्यस पछाडि छ प्रिन्ट लेआउट भ्यू र अनि ड्राफ्ट भ्यू। यी 3वटै भ्यू हामीसँग छन्, तर हेडर र फुटर हेर्नको लागि चाहिँ हामीले
प्रिन्ट लेआउट भ्यूमा मात्रै पाउँछौँ, त्यो छाडी अरू भ्यूमा हामीले सायद पाउँदैनौँ होला। त्यही भएर यसको सही उत्तर हुन्छ सी। त्यस पछाडि जाउँ 15 नम्बरमा, विच फिचर इज युज टु क्रिएट न्युजपेपर लाइक डकुमेन्ट। अब न्युजपेपर जस्तै खालको डकुमेन्ट बनाउनको लागि हामीले तलका मध्ये कुन चाहिँ अप्सनलाई प्रयोग गर्न सक्छौँ? ट्याब स्टप, बुलेटिन नम्बरिङ, कोलम, टेबल। अब न्युजपेपरलाई कुरो भनेको चाहिँ हामीले पेपरमा पाउने कोलमको स्टाइलको डिजाइन जुन हुन्छ हैन, त्यही कुरालाई नै यसले भन्न खोजेको हो। हामीले विभिन्न कोलमहरू, थुप्रै कोलमहरू त्यहाँ छुटाउन सक्छौँ, त्यही कोलमको कुरो नै गरे हुँदा यसको सही उत्तर हुन्छ कोलम। अनि त्यस पछाडि जाउँ 16 नम्बरको क्वेसन, द सेल डिफरेन्स एम डलर फो इज अ। अब हामीसँग रिफरेन्स 3 किसिमको छ, रिलेटिभ सेल डिफरेन्स, एब्सोल्युट सेल डिफरेन्स र मिक्स सेल डिफरेन्स गरेर हामीसँग 3वटा सेल डिफरेन्स छन्। अब यो एम डलर फो भनेको चाहिँ तपाईँको मिक्स सेल डिफरेन्स अन्तर्गत पर्दछ है। गेटिङ डाटा फ्रम अ सेल लोकेटेड इन डिफ्रेन्ट सिट इज कल्ड। अब यहाँ भर्खरै माथि हामीसँग रिफरेन्सिङको कुरा आइरहेछ। कुनै पनि सेलको लोकेटेड डिफ्रेन्ट गेटिङ डाटा फ्रम अ सेल लोकेटेड इन अ डिफ्रेन्ट सिट इज कल्ड। कुनै पनि सेलबाट चाहिँ डाटालाई लोकेट गर्ने कुरालाई चाहिँ हामीले के भन्छौँ भन्दा एक्सेसिङ पनि होइन, अपडेटिङ पनि होइन, फङ्सनिङ पनि होइन। यसको उत्तर भनेको हामीले रिफरेन्सिङ हो। अब यस्तै गरी 18 नम्बर क्वेसनलाई हेरौँ, वेन एप्लाइङ कन्डिसन फर्मेटिङ वी क्यान चेक कन्डिसन एगेन्स्ट। हामीले कन्डिसन फर्मेटिङ लगाउने बेलामा कस्तो किसिमको कन्डिसनमा चाहिँ कुन कुराको चाहिँ चेक गर्न सक्छौँ त, कुन कुराको आधारमा चाहिँ कन्डिसनलाई चाहिँ लगाउन सक्छौँ, कन्डिसन फर्मेटिङ लगाउन सक्छौँ भन्ने कुरालाई कुरो गर्दैछ यसले। ए नम्बरमा रहेको छ सेलको भ्यालु। सेलको भ्यालुमा पनि हामीले कन्डिसन चेक गर्न सक्छौँ, कुन चाहिँ कति धेरै छ, यो कम छ भन्ने कुरामा हामीले सेल भ्यालुको आधारमा पनि गर्न सक्छौँ। त्यस्तै गरी फर्मुलाको आधारमा पनि गर्न सक्छौँ र फर्मेटिङको आधारमा पनि गर्न सक्छौँ। फर्मेटिङको आधारमा पनि गर्न सक्ने भइसके पछाडि यसको एन्सर हुन्छ तपाईँको डी, अल अफ द एबभ। त्यसपछि 19 नम्बरमा छ, टु क्रिएट एन इन्टरेक्टिभ पाइभट टेबल फर द वेब वी युज एमएस अफिस वेब कम्पोनेन्ट नोन एज। हामीले इन्टरनेटमा पाइभट टेबलको चाहिँ वेबमा चाहिँ इन्टरेक्टिभ रूपमा राख्नु छ भनेदेखिबाट हामीले पाइभट टेबल लिस्टको पनि प्रयोग गर्दैनौँ र अनि फिल्ड लिस्टको पनि प्रयोग गर्दैनौँ र एचटिएमएलको पनि प्रयोग गर्दैनौँ। त्यसमा चाहिँ हामीले टेबल जेनेरेट गर्छौँ, त्यो टेबललाई चाहिँ लगेर पाइभट टेबलमा इन्टरेक्टिभ पाइभट टेबल चाहिँ लगेर वेबमा चाहिँ हामीले राख्न सक्छौँ रिपोर्टको मोडलबाट। र 20 नम्बरमा छ, द फङ्सन टु कन्भर्ट रो डाटा टु कोलम एन्ड अर भाइस भर्सा इज भन्छ। हामीले रोमा रहेको डाटालाई कोलममा ट्रान्सफर गर्ने र फेरि कोलममा रहेको डाटालाई रोमा ट्रान्सफर गर्नु पर्यो भनेपछि कुन चाहिँ फङ्सनको प्रयोग गर्छौँ भन्दा कन्भर्ट भन्ने फङ्सन पनि युज गर्दैनौँ हामीले, इन्डेक्स भन्ने पनि युज गर्दैनौँ, डाटा भन्ने पनि युज गर्दैनौँ, तर डी नम्बरमा रहेको ट्रान्सपोज भन्ने फङ्सनको चाहिँ हामीले प्रयोग गर्छौँ, जसले रोको डाटालाई कोलममा र कोलमको डाटालाई रोमा कन्भर्ट गर्न सक्छ। त्यस पछाडि छ 21 नम्बर, विच अफ द फलोइङ इज नट एसोसिएट विथ स्पेलिङ डायलग बक्स इन एमएस एक्सेल। तलका मध्ये चाहिँ कुन चाहिँ स्पेलिङ डायलग बक्समा चाहिँ हामीले देख्दैनौँ भन्दाखेरिमा एमा छ रिप्लेस, बीमा छ इग्नोर वान्स, इग्नोर अल र चेन्ज। हामीले यसमा एलाई देख्न सक्दैनौँ, यसमा इग्नोर वान्स र इग्नोर अल अनि चेन्ज यी तिनै कुराहरू चाहिँ हामीले त्यसमा भेट्छौँ त्यो डायलग बक्समा, तर एमा रहेको रिप्लेस अप्सनलाई चाहिँ हामीले त्यसमा देख्दैनौँ। त्यही भएर यसको सही एन्सर रिप्लेस हो। र 22 नम्बरमा छ, विच अफ द फलोइङ इज एन एब्सोल्युट सेल डिफरेन्स भन्छ। एब्सोल्युट सेल डिफरेन्स तलका मध्ये कुन हो भन्छ। एक्सेलको 3वटा रिफरेन्ससँग सम्बन्धित 3वटा क्वेसन, 3 नम्बरको क्वेसन 3वटा क्वेसन हामीलाई यो क्वेसनमा सोधेको छ अहिलेको 22 नम्बर क्वेसनसम्म। त्यही भएर एक्सेलको यी 3वटा कुराहरूलाई चाहिँ याद गर्नु, सेल डिफरेन्सलाई राम्रोसँग तपाईँहरूले पढ्नु होला। र यसको सही एन्सर छ $A $1। यस्तो किसिमको सेल डिफरेन्स हुँदैन। त्यसपछि आएर यस्तो किसिमको पनि सेल डिफरेन्स हुँदैन र यो किसिमको सेल डिफरेन्स पनि हामीले देख्दैनौँ। र यसमा देखिने यो सेल डिफरेन्स हो र यो एब्सोल्युट सेल डिफरेन्स अन्तर्गत पर्ने एब्सोल्युट सेल डिफरेन्स नै हो। हुन्छ साथीहरू, आजको यस भिडियोमा तपाईँले बागमती प्रदेशमा सोधिएको 5औं तह कम्प्युटर अपरेटरको
50वटा क्वेसनमध्ये आज हामीले 22वटा क्वेसनको सल्युसन चाहिँ हेऱ्यौँ। अब यसमा तपाईँहरूलाई केही प्रतिक्रिया छ भनेदेखिबाट कमेन्टमा पनि भन्न सक्नुहुन्छ, या यसमा नबुझेका कुराहरू केही छन् भनेदेखिबाट तपाईँहरूले फ्रिली सोध्न सक्नुहुन्छ। त्यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु आजको लागि। हस्त, धन्यवाद।